अहिले तपाईँ सुन्दै हुनुहुन्छ रेडियो आफ्नो एफएम। अब तपाईँ सुन्न सक्नुहुनेछ सिडनी नेपाली संगति मण्डलीको प्रस्तुति विश्राम प्रभु येशूमा। यस कार्यक्रम तपाईँले आफ्नो एफएम 104.8 MHz ओखलढुङ्गा, आफ्नो एफएम 104.8 MHz डडेलधुरा, आफ्नो एफएम 90.4 MHz रुकुम, आफ्नो एफएम 87.6 MHz चितवन र नयाँ आशा एफएम 89.3 MHz जनकपुरबाट, साथै इन्टरनेट अनलाइन www.afnofm.org हाम्रो पात्र मार्फत संसारभर हरेक दिन यसै समयमा सुन्न सक्नुहुन्छ। कार्यक्रम सम्बन्धी कुनै जानकारी लिन वा सल्लाह सुझाव र आफ्नो गवाही बाँड्न चाहनुहुन्छ भने हामीलाई मोबाइल नम्बर 98511 0177 98511 0177 सम्पर्क गर्न सक्नुहुन्छ। अबको प्रस्तुति विश्राम प्रभु। सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु। नमस्ते, जय मसीह शलोम, बारकमोर सम्पूर्ण बुवा आमा दाजुभाइ दिदी बहिनी र प्यारा मित्रहरूमा अभिवादन छ। स्वीकार गर्नुहोला विश्राम प्रभु येशूमा लिएर विश्राम परिवार आज पनि तपाईँहरूसँग संगति गर्नको लागि जीवित अनि सत्य परमेश्वरको जीवित अनि सत्य वचनको साथमा उपस्थित भइसकेका छौँ र हामी आशा गर्दछौँ आज पनि सधैँ जस्तै कार्यक्रमको अन्तिम सम्ममा हाम्रो साथमा हुनुभएर हामीलाई साथ दिनुहुनेछ अनि तपाईँहरू परमेश्वरको वचनबाट आशिषित हुनुहुनेछ अनि उत्साहित हुनुहुनेछ। रोमी 8:10 यस्तो लेखिएको छ, औ यदि ख्रिस्त तिमीहरूमा हुनुहुन्छ भने पापको कारणले शरीर साँच्चै मरेको हुन्छ, तर आत्मा चाहिँ धार्मिकताको कारणले जिउँदो हुन्छ। आमेन। आज हामी मत्तीको पुस्तकको 17:14-20 अध्ययन गर्नेछौँ र आजको शीर्षक रहेको छ भिन्नता ल्याउने विश्वास। लेखिएको छ धर्मशास्त्रमा, भूत लागेको ठिटो। अब उहाँहरू भिड भएको ठाउँमा आउनु भएपछि एकजना मानिसले यसो भन्दै उहाँका सामु आएर घुँडा टेक्यो, हे प्रभु, मेरो छोरामाथि दया गर्नुहोस् किनकि त्यसलाई छारे रोग लागेको छ र ठुलो शासन भोग्दैछ, किनकि त्यो बारम्बार आगोमा र पानीमा लड्छ। औ मैले त्यसलाई तपाईँका चेलाहरू कहाँ ल्याए तर तिनीहरूले त्यसलाई निको पार्न सकेनन्। तब येशूले भन्नुभयो, ए अल्पविश्वासी र अटेरी मानिस हो, म कहिलेसम्म तिमीहरूका साथमा रहूला? कतिसम्म म तिमीहरूलाई सहनु? त्यसलाई यहाँ म कहाँ ल्याओ? अनि येशूले हकार्नु भयो र भूत त्यसबाट निस्केर गयो। औ त्यो केटो त्यही घडीदेखि निको भयो। तब चेलाहरूले एकान्तमा येशू कहाँ आएर भने, हामीहरूले त्यसलाई किन निकाल्न सकेनौ? उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरूको अल्प विश्वासको कारणले हो, किनकि म तिमीहरूलाई साँच्चै भन्दछु कि तिमीहरूमा एउटा रायोको गेडा जति विश्वास भएदेखि यस डाँडालाई यहाँबाट हटिजा भन्यौ भने त्यो हटिजानेछ र तिमीहरूलाई केही असम्भव
हुने छैन, आमेन। यो खण्डको दृश्य महिमाले भरिएको पहाडदेखि सरेर एउटा निराशले भरिएको एउटा घाँटीमा पुग्दछ, जहाँ पापले श्रापित रोगले ग्रस्त मानिसहरूको भिड निको र स्वस्थ हुनलाई पर्खिराखेका थिए। र जसै यीशु आफ्नो नजिकका चेलाहरूलाई लिएर तल ओर्लनु भयो, त्यहाँ उहाँका चेलाहरू एकजना भूत लागेको केटालाई निको बनाउन नसकेको उहाँले पाउनुभयो। र यस खण्डमा एक असहाय पिताको विश्वासलाई देख्छौँ, जसले यीशुलाई पर्खने निर्णय गरेका थिए। उहाँका चेलाहरू तिनका भूत लागेको छोरालाई निको पार्न नसकेको भए तापनि तिनले चाहिँ यीशुलाई पर्खिरहेका छन्। र अर्कोतिर यीशुले सेवा पुर्याउन, भूतहरू धपाउन, रोगीहरूलाई निको पार्नलाई पठाउनु भएको चेलाहरू थिए, जसले पहिलेको समयमा सफलताहरू अनुभव गरेका थिए। लुकाको 10 पद अनुसार र तिनीहरूका पूर्व अनुभव भए तापनि तिनीहरूले त्यो सानो केटोलाई भने निको पार्न सकेका थिएनन्। अब चेलाहरूको मनमा यस्तो प्रश्न घुमिरहेको थियो कि यो किन भएन र के लाग्छ, के चाहिँ गलत भयो त? र तिनीहरूका असफलताको कारण सोध्नलाई चेलाहरूलाई एकदमै आतुर भइरहेको थियो। र त्यही आतुर भएको बेला यीशुले यो तिनीहरूको अल्प विश्वासको कारणले थियो भनेर उहाँले औल्याउनु भयो। र केवल एउटा विश्वास शब्दले त्यस असहाय पिताको छोरो निको बन्न सकेको छ। चेलाहरू जस्तै हामी पनि अनुभवी इसाईहरू छौँ होला, हामीले लामो समयदेखि परमेश्वरमा विश्वास गरेर आएका छौँ होला, तर यदि हामीमा अल्प विश्वास छ भने यीशुले हामीलाई दिनुभएको अधिकार हामीले प्रयोग गर्न सक्दैनौँ। हाम्रा अनुभवहरूले हामीलाई परिपक्व इसाईहरू बनाउँदैन, तर परमेश्वर माथिको विश्वासले हामीलाई परिपक्व बनाउँदछ। यसकारण हामी विश्वास साथ आफ्नो जीवन जिउँ, हरेक दिन येशूमा भरोसा राखेर टुटेको संसारमा केही भिन्नता ल्याउन सकौँ र आत्मिक जीवनलाई विश्वासैद्वारा ग्रहण गर्दै विश्वासमा नै जिउँ। आउनुहोस् हामी आजको प्रार्थना गर्नेछौँ। प्रभु येशू, हरेक दिन तपाईँमाथि भरोसा राखेर मेरो जीवन जिउनलाई मलाई सहायता गर्नुहोस्, आमेन। धन्यवाद छ तपाईँहरू हामीहरूसँग रहनु भएको छ। कार्यक्रम सम्बन्धी सरसल्लाह सुझावहरू छन् भने कृपया हामीलाई मेसेज गर्नुहोला। प्रार्थनाका विषयहरू छन् भने पनि हामीहरूसँग बाँड्न सक्नुहुन्छ। र तपाईँहरू परमेश्वरलाई विश्वास गर्नुभएको छ भने अझ बढी विश्वास गर्नुहोस्, अझै बढी तपाईँको विश्वास परमेश्वरमा बढाउनुहोस्। र तपाईँहरू परमेश्वरलाई चिन्नु भएको छैन, विश्वास गर्नु भएको छैन भने तपाईँहरूलाई म भन्न चाहन्छु, हामी धर्मी कोही पनि छैनौँ। हाम्रो पापको कारणले हाम्रो शरीर मरेर जाँदछ, तर ख्रिस्टमा विश्वास गर्ने अनन्तको निम्ति जीवित रहन्छ। हाम्रो आत्मा चाहिँ ख्रिस्टमा धार्मिक ठहरिन्छ। यसकारण तपाईँ आफ्नो जीवनलाई अनन्ततामा प्रवेश गराउन चाहनुहुन्छ भने प्रभु यीशुमा विश्वास गर्नुहोस्। उहाँमा अनन्त जीवन र तपाईँको उद्धार अनि मुक्ति रहेको छ, धर्मशास्त्रले भन्दछ। यदि परमेश्वरको बारेमा अझ बढी बुझ्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो सम्पर्क नम्बर रहेको छ 9851016177। यो जानकारी सँगै आजको निम्ति तपाईँहरूबाट बिदा माग्न चाहे। नमस्ते, जय मसी, शेलोम। तपाईँको आजको दिन आशिषमय भएको होस्।
नम्रताको वस्त्र ओढेर धैर्यताको पर्खाल बनौला, जे नै आउला यो यात्रामा मिले